हामीले गन्तव्य तोकेका छौँ, सँगसँगै हाम्रा मूलभूत नीतिहरू तोकेका छौँ, हामीले कार्ययोजना र कार्यक्रमहरू तोकेका छौँ र त्यसलाई आवधिक समय सीमाभित्र राखेर आवधिक लक्ष्यहरू निर्धारण गरेका छौँ र ती लक्ष्यहरू अनुरूप नै आज उपप्रधानमन्त्रीज्यूहरूसँग, मन्त्रीज्यूहरूसँग र मुख्य सचिवज्यूसँग कार्य सम्पादन सम्झौता भएको छ। यो अलिक अघिल्लो पल्ट मैले यसको सुरुवात गरेको थिएँ कि के गर्छौँ भन्ने थाहा नपाइकन एउटा चिनिया बनाइ छ, जबसम्म बौद्ध भिक्षु रहन्छु तबसम्म घन्टी बजाइरहन्छु। किन बजाउने घन्टी पनि थाहा छैन, भिक्षु किन भएको पनि थाहा छैन, घन्टी कति बजाउने पनि थाहा छैन, जबसम्म भिक्षु भइरहन्छु तबसम्म घन्टी बजाइरहन्छु। ढङ्गले यो कार्यालय आइरहन्छु गइरहन्छु जस्तो विषय होइन, यति समयमा यति काम गर्छु भन्ने हामीले टार्गेट निर्धारण गरेर, लक्ष्य निर्धारण गरेर काम गर्ने सहमति गरेका छौँ। जुन एउटा काम सम्पादन गर्ने ठोस कामको ठोस प्रतिबद्धता हामीले गरेका छौँ, यसमा नलेखिएको कुराहरू हामीले केही मौन ढङ्गले गरेका छौँ। एउटा कुरा, हामी टिम स्पिरिटमा काम गर्छौँ, एकअर्कालाई सहयोग गर्छौँ, देशप्रति अत्यन्त जिम्मेवार भएर वफादारिताका साथ काम गर्छौँ, जनताका देशका बृहत्तर हितहरूप्रति लोकतन्त्रको रक्षा र सम्वर्धनका लागि, समाजमा शान्ति सुव्यवस्था कायम गर्नका लागि, देशमा सुशासन र समृद्धिको यात्रालाई गतिसाथ अगाडि बढाउनका लागि हामी सहमत छौँ र हामी प्रतिबद्ध छौँ भन्ने कुरा यी गन्तव्यहरूभित्र, यी लक्ष्यहरूभित्र स्वतः अन्तर्निहित छ। तसर्थ यी अन्तर्निहित कुराहरूलाई लिएर हामी अब कार्यक्षेत्रमा थप योजनाका साथ, थप सक्रियताका साथ जानेछौँ। मैले अघिल्लो बैठकमा पनि भनेको छु कि हामी कामलाई तीव्रता दिनेछौँ। हाम्रो एउटा कमजोरी के रहिआएको छ भने हामी काम बिस्तारै सुविस्तासँग गर्ने एक ढङ्गको अभ्यासमै गर्दा छौँ, त्यस्तो होइन। हामीसँग ढिलो गर्ने सुविधा पनि छैन, अलमल गर्ने सुविधा पनि छैन, विश्राम गर्ने सुविधा पनि छैन र हामी अत्यन्तै तीव्र गतिले काम अगाडि बढाउनु पर्नेछ। हाम्रो गतिमा तीव्रता चाहिन्छ, काममा योजनाबद्धता चाहिन्छ र पारस्परिक एकअर्कामा साथ र सहयोग चाहिन्छ। एउटा मन्त्रालय र अर्को मन्त्रालयका बिचको कोअर्डिनेसन र कतिपय कुरा डुप्लिकेसन नहोस्, अधिकारको डुप्लिकेसन, कामको डुप्लिकेसन, खर्चको डुप्लिकेसन, त्यही एउटै चिज, यसले पनि गर्ने, उसले पनि गर्ने, उसले पनि गर्ने, उसले पनि गर्ने, कसले गर्ने टुङ्गो नलागेर भरे उसले पनि गर्ने भनेको छ, उसले गर्छ भन्दा पनि कसैले पनि नगर्ने स्थिति नबनोस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। यसर्थ बिना डुप्लिकेसन जिम्मेवारीलाई पनि स्पष्टताका साथ हाम्रो कार्य सम्पादनले कार्य विभाजन पनि गरेको छ, कसको कार्यक्षेत्र के हो भन्ने हाम्रा निर्धारित काम र यो कार्य सम्पादन सम्झौताले यी कुराहरूलाई पनि, कार्यक्षेत्रहरूलाई पनि डुप्लिकेसन अलमल अन्यल नहुने गरी
स्पष्ट पार्न खोजेको छु। समन्वयात्मक ढङ्गले काम गर्ने कुरा र आफू के गर्दैछु भन्ने कुरो अर्को सरकारवाला सम्बन्धित मन्त्रालयसँग पनि अन्तर्क्रिया गर्ने कुरा, मन्त्रीज्यूहरूको बिचमा पनि अन्तर्क्रिया गर्ने कुरा, यसले अनुभवको एक्सचेन्ज पनि गराउँछ, आदान प्रदान पनि गराउँछ र अरू हिसाबले काम गर्न पनि सजिलो बनाउँछ, मद्दत पुर्याउँछ। तसर्थ म हामीले जुन काम थालेका छौँ करार सम्झौता, यो विगतमा पनि निरन्तरै रहेको छ। यसको यसलाई फेरि एउटा कार्य सम्पादन भन्ने चिजमा सम्झौता गर्नै पर्ने एउटा प्रचलन छ। त्यसो भएको हुनाले श्राद्ध गर्दा बिरालो त खोजेर भए पनि बाँध्नुपर्छ भनेर यसलाई बिरालो बनाएर यो कार्य सम्झौता श्राद्धमा खोजेर बिरालो एकछिन बाँधेको विषय होइन कि यो चलन छ। किन बिरालो बाँधे भन्दा चलन छ, किन कार्य सम्पादन सम्झौता भन्दा चलन छ, पहिलेदेखि रहेछ चलन, फेरि पनि गरियो, यस ढङ्गले हामीले गर्न खोजेको होइन। यसलाई लगातार अनुभवहरूको कसीमा हामीले अगाडि बढाउँदै जान्छौँ। अलिकति एउटा विडम्बना छ, एकपल्ट प्रधानमन्त्री धेरै टिक्दैन, एकपल्ट प्रधानमन्त्री गयो फेरियो, मन्त्री पनि फेरियो, अर्को आउँछ, अर्कोले अघिल्लोपल्टको के छ के गरेको थियो भनेर अघिल्लो मन्त्रीलाई सोद्धाखेरि पनि प्रेस्टिज इस्युको कुरा भयो, नजाने जस्तो गरेर चाहिँ सोध्यो, जान्दो रहेछ सोध्न पो आयो मलाई त, त्यो के मन्त्री चलाउँछ भन्नेला भन्ने डर, सोध्न गयो अनि त्यति पनि आउँदैन तिमीलाई भन्नेला, यस्ता खालका जटिलताहरू हुन्छन्। तर हामीले पूर्ववर्तीहरूका अनुभवहरू पनि लिनुपर्छ, काम लाग्ने रहेछ भने लिए भयो, काम लाग्ने रहेछ भने खल्तीमा हालौँ, रहन्छ भने फाल्देऊ डस्टबिनमा। तर सुन्न त सकिन्छ, लिन त सकिन्छ, हामीले अनुभवहरू लिने, ती कुराहरू सिक्ने र त्यो मन्त्रालयको कहाँनिर सबल पक्ष के छ त्यसलाई अगाडि बढाउने, दुर्बल पक्ष के छ त्यसलाई हटाउने, समस्याहरू कहाँ छन् त्यसलाई समाधान गर्ने, जस्ता कुराहरू स्पष्टताका साथ आफ्नो मन्त्रालयका समस्या के हुन्, समाधान केमा हुनसक्छ, जटिलता केमा छ, चुनौती के छन्, कर्तव्य के हो, त्यसले पुरा गर्नुपर्ने के हो, कसरी पुरा गर्न सक्छ भन्ने कुरामा स्पष्ट भएर काम गर्दा मात्रै काम हुनसक्छ। त्यसै कारण हामीले यो कार्य सम्पादन सम्झौता गरेका हौँ, के गर्दैछौँ भन्ने कुरा स्पष्ट बुझेर थाहा पाएर। त्यसो भएर आज हामीले जुन कार्य सम्पादन सम्झौता गरेका छौँ यसले हाम्रो कामलाई व्यवस्थित गर्न र गति दिन महत्त्वपूर्ण र सकारात्मक योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यसमा हामी सबै बाँधिन्छौँ, यसमा सबै बाँधिएर यसलाई पुरा गर्ने गरी जान्छौँ। यसको अर्थ कार्य सम्पादन सम्झौतामा छैन किन गर्ने भनेर अब मन्त्री र सचिव यसरी भेटिरहनुपर्ने, सचिवले रिपोर्ट गर्नुपर्ने, मन्त्रीले निर्देशन गर्नुपर्ने, छलफल गरेर काम अगाडि बढाउनु पर्ने कार्य सम्पादन सम्झौतामा छैन होला। यसो हेरौँ कार्य सम्पादन सम्झौता यो छैन किन भेट्ने, यसलाई कठमुल्लाकारी ढङ्गले होइन सृजनात्मक ढङ्गले रचनात्मक ढङ्गले हामी यसमा नभएका कुराहरू पनि गर्छौँ तर न्यूनतम यी जो प्रतिबद्धता हामीले जाहेर गरेका छौँ ती काम चाहिँ गर्छौँ, अरू काम सँगसँगै अगाडि पनि लग्या हुन्छौँ। म सबै साथीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु, कार्य सम्पादन सम्झौता सफलतापूर्वक कार्यान्वयन गर्न र यसलाई असल नतिजा उत्पादनमा परिणत गर्न यहाँहरूलाई सफलता मिलोस्, धेरै धेरै शुभकामना छ। अब फेरि सोल्टीमा अर्को कार्यक्रम छ, अहिले लगानी के इन्फ्रास्ट्रक्चर कन्फरेन्स के छ त्यसमा पनि जानुपर्नेछ। त्यसो भएर
अब धेरै समय लिइरहनु पर्ने जस्तो लाग्दैन म सबै साथीहरूलाई मान्ने हो प्रधानमन्त्रीजीहरू लगायत मन्त्रीजीहरू लगायत राज्यमन्त्रीजीहरू लगायत मुख्य सचिवज्यू लगायत सचिवज्यूहरू लगायत योजना आयोगका उपाध्यक्षज्यू लगायत सबै साथीहरूलाई र यस कार्यक्रममा उपस्थित रहनुभएका सबै महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै यस कार्यक्रमलाई यहीँ अन्त्य भएको घोषणा गर्दछु धन्यवाद